यहाँदेखि बाइक जान्छ म स्लो गर्नुपर्ने हुन्छ यतातिर चाहिँ त्यति साह्रो फेरि चलाउन आउँदैन नि त मलाई दाइ कतै हिँड्नु भयो कहाँ यतै जानुहुन्न कि कहाँ जानुहुन्छ र बाइकमा हिँडेरै जानु हेलो एभ्रिवान सन्चै हुनुहुन्छ होला म अनि एकदम सन्चै छु सो आज चाहिँ म भाइरल रोडतिर यसो हल्का भिडियो गर्नु बेलुका भइसक्यो अहिले चाहिँ गाइस यता रोडतिर जाउँ भनेको गाइस बाइकमा होइन एक्लै छु केटाहरूलाई भनेको अब केटाहरूले अलिक नभ्याउने अलिक पानी आउने जस्तो भएर म चाहिँ एक्लै जाँदैछु सानो गोडेटो बाटोमा अब कस्तो हुन्छ म चाहिँ जानुपर्ने हुन्छ गाइस भाइरल रोडतिर सो कस्तो छ एङ्गल चाहिँ मिलाएर हेर्नुपर्छ गाइस यस्तै छ शनिबारको कपन गुम्बातिर म चाहिँ गाइस यहाँ लभली गाइस म चाहिँ भाइरल रोडतिर जानुपर्ने हुन्छ सानो गोरेटो बाटोमा गाइस लभली जानुपर्ने हुन्छ गाइस म चाहिँ जस बाटो राम्रो छ क्यामेरा निकालेर एङ्गल चेक गर्छु अनि चाहिँ जानुपर्ने हुन्छ है गाइस टक्क हेरौँ आज भाइरल रोडतिर के हुँदैछ होइन यस बबाल राइडरहरू भेटिन्छ अफरोडिङ बाटो छ गाइस अफरोडिङ सानो गोरेटो बाटो जानु लागेकै गाइस फेरि बाटो दिन्छ कि दिँदैन भन्ने कुरा हो फेरि सो गाइस म चाहिँ अब गोरेटो बाटोतिर लाग्दैछु स्लो जानुपर्ने हुन्छ यहाँ चाहिँ बढी साउन्ड आउँछ गाइस होइन भित्ता धेरै छ त्यही भएर अलिक बढी साउन्ड आउने भएर सो बेलुकाको राइडमा आएर गाइस जस सल्लाह चाहिँ भएको हाम्रो दुईजना बाइकमा राइड जाने भन्ने त्यही पनि अब समय त्यस्तो भयो कि फेरि पानी आयो कि गाइस हल्का पानी आयो त्यही भएर नजाने सोचमा दुवैजना लभली बाटो छ त्यस मजा लाग्छ मलाई अस्ति नै राइड चाहिँ गरेको म स्लो गर्नुपर्ने हुन्छ यतातिर चाहिँ त्यति साह्रो फेरि चलाउन आउँदैन नि त मलाई गाइस त्यही भएर म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ सिधै भन्दा के हुन्छ गाइस बाटो खल्ला हेर्नुहुन्छ कहन गाइस के हो बाटो राति भइसक्यो गाइस म चाहिँ भाइरल रोडतिर एकछिन गएर भिडियो बनाउँ न त भनेर बाइक लिएर आएको दाइको जो शनिबार भयो नि एक दिन चाहिँ टक्क आफूलाई फ्रेस हुन्छ नि त बाहिर निस्क्यो भने त त्यही भएर म चाहिँ शनिबारको दिन यसो बाइकमा राइड गर्दा चाहिँ गाइस के हो यो बाटो गाइस दुईजना जति भयो त मिठो हुन्छ होला गाइस फर्स्ट चार गाइस के हो गाइस यो बाटो त ओहो के यो गाइस लास्टै गाह्रो भइरहेछ मलाई चाहिँ माया देखाउनु पऱ्यो गाइस माया एकदम बबाल आज नि भ्लग आउँछ गाइस मेरो होइन अब जस गाउँतिरको अब दसैँतिर गाउँ जानु पर्ला त्यसको चाहिँ भ्लग बनाउँछु गाइस म सिधैलाई यहाँदेखि चाहिँ अब ठुलो रोड आइसक्यो यहाँदेखि जानुपर्ने हुन्छ भाइरल रोडतिर गाइस यहाँदेखि छिर्ने हो कि नछिर्ने हो गाइस फेरि बाइक छिर्छ दाइ जस यहाँदेखि मेन रोड फेरि निस्किहाल्छ मैले चाहिँ फेरि यो सानो बाटोमा कुदाउनै आएको नभए त ठुलो बाटो नि थियो त्यही पनि म चाहिँ सानो बाटोमा यहाँदेखि अब झन्डा पारदेखि लाग्नुपर्ने हुन्छ गाइस स्टार्ट चलाउनुपर्छ गाइस यहाँदेखि चाहिँ अब भाइरल रोडतिरको जस राम्रो राइडरहरू आउँछन् त्यस यहाँदेखि झन्डा पार जानु चाहिँ धेर छैन गाइस फेरि होइन झन्डा पार गएर म तपाईँहरूलाई म होइन भाइरल रोडतिरको भिडियो देखाइहाल्छु सो कस्तो छ गाइस जस पहिलाभन्दा बल चलाउने भइसक्यो भने गाइस यार यहाँतिर रहेछ डेटिङ स्पोट फेरि
के सब जोडी मात्रै हिँड्ने रहेछ गाइस। जोडी यस्तो मान्छेले उडाएको छ गाइस। ल बाटो चाहिँ गाइस यहाँ नि पिच भइसक्यो। त्यस पहिला अस्ति त्यो त अफरोडिङ नै थियो, बाटोमै राख्दैछ त के हो बाइक त। स्टार हान्नुपर्छ यार गाइस, फेरि भोलिपर्सि बाइक चलाउनु पर्छ नि त। मैले त एक दिन मात्रै चलाउनु त ल्याएन त्यो भिडियो। यार कहाँ जाने होला त? यहाँदेखि बाइक जान्छ? कहाँ लाने गाइस? हजुर तना भइगयो गाइस। यस्तो बाटोमा फेरि एक्लै भइयो कि गाइस, एक्लै के हो कि यो बाटो? हातले लानुपर्छ के हो? मैले त फेरि जुत्ता कालो हुन्छ यार, सेतो जाँदैन होला त। अप्ठ्यारो रहेछ। हजुर यस्तो बाटोको तारिफ हान्दै आउँदै थिएँ। यहाँदेखि अब घुमेर गोकर्णबाट जानु पऱ्यो गाइस फेरि। यस्तो बाटोको तारिफ गरेर लास्टमा बाटै बिगारेको छ गाइस। लम्बी बाटो यार, के हो के यो? स्टार्ट चलाउनु पर्छ यार, फर्किनु पर्यो यार। यहाँबाट फेरि तल निस्केर तेल त फाँक हुने भयो गाइस, देख्न सक्नुहुन्छ। पानी आइरहेको छ गाइस। जस्ट तारेबिट जाम भनेको आज लास्टै हो गाइस। अच्छा तेल चाहिँ कति छ क्या यार? फेरि तेल त भइयो जस्तो हो त मेरो बाइकको तेल त। तारे भिरतिर अलिकति राइड गरेर आउँला भनेको गाइस, बाटोको हालत त छा। अब फेरि गोकर्ण निस्केर जानुपर्ने भयो गाइस। टक्क गोकर्ण निस्किने अनि त्यसपछि जानुपर्ने हुन्छ। जस माया गरिदिनु होला गाइस मेरो भ्लगलाई चाहिँ होइन, एकदम सपोर्ट चाहियो है गाइस। अब म छिट्टै अब गाउँतिरको गाउँतिरको एकदम अर्ग्यानिक भ्लग बनाउँछु गाइस। बाटो राम्रो छैन दाइ। के हो यो? तेल भइया हो कि के हो यो बाइकको यार? एकपल्ट हल्लाउनु पर्यो त्यसलाई त। तेल चेक गर्छ यार म त। छ यार, नभए त यार तनाव हुन्छ। जस भाइरल रोडतिर यस्तो भ्लग बनाउनु भनेको गाइस। जस दाइले चढाऊँ कि भनेको, फेरि यार डबल लोडमा लडिन्छ कि भन्ने नि। चढाउँ नि त भाइ, कहाँ जान्छ? कहाँसम्म हिँड्नु भएको रहेछ? दाइलाई पर्खिन्न होइन, कहाँसम्म जानु हुँदो रहेछ लगिदिउँ गाइस यसो। दाइ कतै हिँड्नु भयो? कहाँ? यतै जानुहुने कि कहाँ जानुहुन्छ र बाइकमा? हिँडेरै जानुहुन्छ? यहीँ नजिकै हो कि? नभए लगिदिउँ कि भनेर परतिर जानुहुन्छ भने? ए नभए परतिर भएर लगिदिउँ कि भनेको थिएँ। ल दाइ म गएको, नभए परतिरसम्म बाइकमा लगिदिउँ कि भनिरहेको थिएँ।
क्या पानी आइराखे गाइज बेलुकाको एकछिन राइडमा निस्कौँ भनेको छ म यस्तो फेरि गोकर्णमा यस्तो अल्झे नि गाइज म होइन यस्तो